नमस्कार दर्शकवृन्द, म नवराज चालिसे। नियमित प्रस्तुति छ प्रश्नमा स्वागत छ दर्शकवृन्द। दर्शकवृन्द, आजको छ प्रश्नमा हामी लगानी सम्मेलनका बारेमा चर्चा गर्न गइरहेका छौँ। लगानी सम्मेलनका विषयमा लगानी बोर्ड नेपालका प्रमुख कार्यकारी अधिकृत महाप्रसाद अधिकारी अहिले हामीसँग हुनुहुन्छ र हामी यो आजको छ प्रश्न सोल्टी होटलकै प्राङ्गणबाट गरिरहेका छौँ। यहाँलाई स्वागत छ। धन्यवाद। यहाँ लामो समय व्यस्त पनि रहनुभयो लगानी सम्मेलनको तयारीको लागि, होइन? मुलुकले यतिखेर विकास समृद्धिको लागि लगानी सम्मेलन गरिरहेको छ र उद्घाटन सत्रको कार्यक्रममा पनि प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले पनि लगानीको लागि विदेशी लगानीकर्ताहरूलाई सबै ढोका खोल्न हामी तयार छौँ, आउनुहोस् लगानी गर्नुहोस् भन्नुभएको छ र लगानी बोर्ड चाहिँ अब त्यो अवस्थामा तयार छ कि छैन, सबै खालको नीतिगत कुराहरूलाई सुधार गर्दै अब विदेशी लगानीकर्ताहरूलाई हामी आह्वान गर्ने अवस्थामा आइपुगेको हो। हामी लगानी बोर्ड पूर्ण रूपमा तयार छ। लगानी बोर्डलाई सबलीकरण गर्नुपर्ने विषय बजेट वक्तव्य लगायत कुरामा आएका छन् र ऐनहरू अहिले बनिराख्दाखेरि ती कुराहरूलाई चाहिँ एड्रेस गर्ने गरी आइरहेछ। त्यसले गर्दा लगानी बोर्ड पूर्ण रूपमा तयारी छ र जे जस्ता कुरा आएको छन् यहाँ ती महत्त्वपूर्ण छन्। नेपालको लागि यी अपरिहार्य चिजहरू पनि हुन्। हामीले त्यही लाइनमै विभिन्न किसिमका परियोजनाहरू पनि अगाडि सारेका छौँ, त्यसमा एकदमै राम्रो चाख पनि छ। अब लगानी बोर्डलाई आवश्यक रिसोर्सेसहरू जुटाएर यसलाई सबल बनाएर ती कामहरू हामीले पुरा गर्दै जानुपर्छ। यति बेला लगानी सम्मेलनमा विश्वका 39 मुलुकबाट 600 लगानीकर्ताभन्दा बढी लगानी सम्मेलनमा आइरहेका छन् र 30 खर्बभन्दा बढीको लगानी सम्मान लगानीको प्रतिबद्धता आउने अनुमान गरिएको छ। यो लगानी सम्मेलनको तयारी कसरी गर्नुभयो र कस्ता कस्ता चाहिँ लगानीकर्ताहरूलाई यहाँले बोलाउनु भएको छ र कुन कुन क्षेत्रमा लगानी आउँदैछ, आम नागरिकलाई एउटा जानकारीको लागि भनिदिनुहोस् न। लगानीको तयारी जुन बेला हामीले लगानी सम्मेलन गर्ने भनेर सुरु गऱ्यौँ त्यति लामो समय थिएन। यो खालको अन्तर्राष्ट्रिय लगानी सम्मेलन गर्नको लागि जति समय चाहिन्थ्यो हामीलाई पर्याप्त समय त थिएन, तर पनि हाम्रो रिसोर्सेसहरू सबै खालका चाहिँ साथीभाइ सबैलाई जुटायौँ। हामीसँग नभएको जनशक्ति अन्यत्रबाट हामीले तान्यौँ। अरू मन्त्रालयहरूले पनि त्यत्तिकै सहयोग गरिदिनु भयो, जसको असर स्वरूप हामीलाई यो सम्मेलनलाई तयारी गर्ने प्रयोजनको लागि धेरै सहयोग मिल्यो र हामीले चाहिँ प्रोजेक्टहरू तयारी गरिराख्दा पनि अन्यत्रबाट साथीहरू मगायौँ। सबै साथीहरू अहोरात्र खटिदिनु भयो र यी प्रोजेक्टहरू आए, जुन प्रोजेक्टको असर यो सम्मेलनलाई सफल पार्ने सिलसिलामा ठुलो सहयोग मिल्यो। ती प्रोजेक्टहरूको एउटा सारांश एउटा चाहिँ ब्रिफ प्रोफाइल देखेर पनि कतिपय लगानीकर्ताहरू आकर्षित भइरहेको देख्छु। त्यसै गरी लगानी सम्मेलनलाई सफल पार्ने सिलसिलामा परराष्ट्र मन्त्रालय र नेपालका सम्बन्धित विदेश स्थित राजदूतावासहरूको पनि महत्त्वपूर्ण सहयोग रह्यो। यो चाहिँ सम्मेलन समग्रमा सबैको सहभागितामा भइरहेछ, निजी क्षेत्रको पनि त्यत्तिकै महत्त्वपूर्ण सहभागिता छ। त्यसले गर्दा यो कुनै एउटा एजेन्सी अथवा आइबिएन अथवा कसैले भन्दा पनि यो समग्रमा नेपाल सरकारको एउटा महत्त्वपूर्ण कार्यक्रम हो र सरकारका सबै सङ्घहरूको कुनै न कुनै किसिमको सहभागिता यसमा छ। जस्तो उद्घाटन सत्रमा विश्व ब्याङ्कको उपाध्यक्ष, एसियाली विकास ब्याङ्कका प्रमुख लगायत विदेशी कूटनीतिज्ञहरूले पनि नेपाल अब लगानीको लागि चाहिँ एकदम उत्साहित रहेछ, नयाँ नेपाल बन्दै रहेछ, हामी आशावादी छौँ भन्नुभएको छ। के साँच्चै अब नेपाल चाहिँ लगानीको लागि तयार भएकै हो त? उहाँहरूको भनाइ एकदम स्पष्ट रूपमा आएको छ। उहाँहरूले त्यो भनिराख्दाखेरि के आधारमा भन्नुभएको हो भन्दा, हामीले जे जति रिफर्म यो बिचमा गर्न सक्यौँ संविधान आइसकेपछि, ती रिफर्महरूको ब्रिफिङ त्यहाँ चाहिँ विभिन्न किसिमबाट बिहान उद्घाटन सत्रमै भयो, सम्माननीय प्रधानमन्त्रीज्यूबाटै पनि धेरै कुरा आइसक्यो, त्यस आधारमा पनि उहाँहरूले भन्नुभएको हो। उहाँहरूको यी भनाइहरूले हामीलाई के कुरो सहयोग पुर्याउँछ त भन्दाखेरि, लगानीकर्ताहरूलाई एउटा विश्वास जित्नको लागि यस्ता डेभलपमेन्ट पार्टनरहरूको धेरै ठुलो रोल हुन्छ। त्यो सिलसिलामा उहाँहरूले यस्तो बोलिराख्दाखेरि चाहिँ के त भन्दा, भोलिको लागि लगानीको बाटो थप सरल सहज हुने निश्चित छ। लगानीकर्ताहरूले के आशंका चाहिँ अझै पनि गरेका छन् कि असुरक्षा अनि भोलिको दिनमा हाम्रा चाहिँ सरकारी कार्यालयहरूमा काम गर्न अलिक गाह्रो झन्झटिलो कानुनी प्रक्रियाहरूको कुरा पनि छ, अनि जस्तो ब्याङ्क वित्तीय क्षेत्रको ब्याज दर चर्को भयो भन्ने पनि कुरा छ, यी कुराहरूलाई कसरी सम्बोधन गर्नुहुन्छ होला तपाईँहरूले? यस अब सुरक्षाको सन्दर्भमा लगानीको प्रोटेक्सनको विषय एउटा विषय जसलाई हामीले एड्रेस गर्न खोजेका छौँ कानुनी संशोधन मार्फत।
अरु फिजिकल सेक्युरिटीको सन्दर्भमा पनि धेरै व्यवस्थापन भइसकेका छ, कयौँ छुटपुट घटनाहरू हुने गर्छन्, तिनलाई चाहिँ राज्य सरकारले सुरक्षा निकायहरूले सिरियसली लिएको हामी पाउँछौँ। जहाँसम्म अरू के थियो क्वेसन, लगानीका नीति नियम, जहाँसम्म रिफर्मको कुरो छ, नीति नियम अगाडि आइसकेका छ, नेपाल सरकारले पार्लियामेन्टमा राखेका विषयहरू पार्लियामेन्टले पनि त्यसलाई चाहिँ गहन छलफल गरेर सल्ताइदिया छ अथवा चाहिँ पास गरिदिइसकेका छ। त्यसले गर्दा पनि भोलिको बाटो हामी क्लियर देख्छौँ, भोलिलाई सहज देख्छौँ। लगानीकर्ताहरूले गर्ने गुनासाहरूलाई एड्रेस गर्ने गरी ऐन आछन् होइन, केही कुराहरू हुनसक्छ, यो यस्तो कुराहरू रिफर्म भन्ने कुरो चाहिँ आजै सिद्धियो भन्ने कुरो पनि होइन, होइन समयले अरू नयाँ कुरा ल्याउन पनि सक्छ, त्यो तत्तत् बेलामा हामीले एड्रेस गर्दै जानुपर्छ। महत्त्वपूर्ण विषय चाहिँ के हो त भन्दा सरकारको दृष्टिकोण कस्तो छ लगानीको सन्दर्भमा, होइन वैदेशिक लगानीको सन्दर्भमा, निजी क्षेत्रको सहभागिताको सन्दर्भमा, त्यो महत्त्वपूर्ण कुरो हो। जुन कुरो आजको वक्तव्यमा पनि सामान्य प्रधानमन्त्रीले स्पष्ट भन्नुभएको छ, सरकार प्रतिबद्ध छ, यो हाम्रो अपरिहार्य आवश्यकता हो, हाम्रो विकास हाम्रो समृद्धिको लागि, होइन हामीले सोचेको चाहिँ समृद्धि प्राप्त गर्न र नेपालीको चाहिँ यो ह्याप्पी नेपाली हामी सबैलाई कायम गर्न सिलसिलामा यो दीर्घकालीन उद्देश्य हासिल गर्न हाम्रो आन्तरिक रिसोर्सको साथसाथै बाह्य रिसोर्सेस बाह्य लगानी अपरिहार्य विषय हो। त्यो विषय यो विषयलाई राज्यले सरकारले स्पष्ट रूपमा बोलिसकेको हुँदा अब अरू कुरालाई लगानीकर्ताले त्यति ठुलो हिसाबले हेर्नुभन्दा पनि सरकारको डाइरेक्सन कता छ, सरकारले के पोजिसन लिइरहेछ, त्यो कुरालाई महत्त्व दिने गर्छन्। त्यसले गर्दा मैले एकदमै पोजिटिभ चाहिँ के अरे सकारात्मक चाहिँ रिटर्नहरू सकारात्मक फिलिङहरू लगानीकर्ताहरूले दिइरहेको पाएको छु। जस्तो हिजोको दिनमा यहाँ नेपाल राष्ट्र ब्याङ्कको डेपुटी गभर्नर पनि भएर काम गर्नुभएको छ, ब्याङ्क वित्तीय क्षेत्रलाई राम्रोसँग जान्नु पनि भएको छ, र केही दिन अघि पनि उद्योगिक व्यवसायीहरूले ब्याङ्कको ब्याज दर चर्को भयो भनेर प्रधानमन्त्रीज्यू कहाँ अर्थमन्त्रीज्यू कहाँ गभर्नरज्यू कहाँका डेलिगेसनमा गएका थिए, ब्याङ्कको ब्याज दर चर्को भयो भन्ने पनि कुरा छ। यो अवस्थामा लगानीकर्तालाई अलिकति यसले निरुत्साहित गर्ने पो हो कि भन्ने पनि एउटा आशंका छ। यसो यो ब्याज दरको सन्दर्भमा पनि के हुन्छ त भने हामीले यो क्यापिटल फ्लो चाहिँ बाहिरभित्र होइन एक्सटर्नल फन्डहरू आइराख्दाखेरि त्यसलाई पनि थप ब्यालेन्स गर्न मिल्छ, भोलि रेटहरू पनि ग्रेजुअल्ली मिल्दै जान्छन्। हामीले चाहिँ क्यापिटल फ्लोलाई क्लोज गऱ्यौँ भनेदेखि अलिक भित्रै मात्रै राख्यौँ भनेदेखि त्यो रेटहरू फरक पर्दै जान्छ, होइन भोलाटाइल हुने डर हुन्छ। तर हामीले त्यसलाई क्रमशः ओपन गर्दै जाँदाखेरिको फाइदा के हुन्छ भन्दा बाहिर कम रेटमा पाउने लोन अथवा फाइनेन्सलाई यहाँ नेपालभित्र उपयोग गर्न सकिन्छ। त्यसले गर्दा अहिले जुन गुनासो छ व्यापारीहरूको व्यवसायीहरूको कि ब्याज दर बेसी भयो भन्ने, त्यो ब्याज दर हामीले एफडिआई ल्यायौँ भने अहिलेको हिसाबले अन्तर्राष्ट्रिय दर त धेरै कम छ, त्यो दरमा हामीले एफडिआई भित्राउन सक्छौँ, त्यो बेनिफिट हामी लिन सक्छौँ। होइन कतिपय मुलुकहरू जस्तो जापानमा भनौँ न फाइनेन्सिङ धेरै कम छ, हाम्रो चाहिँ कन्ट्रीको रिस्क रेटिङ गर्ने सोभरेन रेटिङ मात्रै गर्ने हो भने पनि त्यसमा हामीले धेरै बेनिफिटहरू हामी लिन सक्छौँ जुन डाइरेक्सनमा सरकार गइसकेका छ। यस अर्थमा पनि यहाँले उठाउनु भएको ब्याङ्कको ब्याज दर सम्बन्धी विषयलाई थप स्थायित्व दिन अथवा स्टेबल बनाउने सन्दर्भमा पनि वैदेशिक लगानीको महत्त्वपूर्ण योगदान रहन्छ। जस्तो अब भोलिको दिनमा जस्तो यहाँले अहिले जो यति ठुलो लगानी सम्मेलन काठमाडौँमा भइरहेको छ होइन, आम नागरिकहरूलाई देशवासीहरूलाई अब साँच्चीको लगानी सम्मेलनले हाम्रो चाहिँ सुख समृद्धि चाहिँ अलिकति सहयोग पुग्छ, अब चाहिँ भनौँ न देशमा विकास हुन्छ भन्ने आधारहरू के छन् त? म त के देख्दछु भने नि अब यहाँ नेपाल अवसरै अवसरले भरिएको मुलुक हो, यो भर्जिन मुलुक छ, होइन हामीले काम गर्ने सन्दर्भमा यो पुरै भर्जिन छ। अब यो अवसरभित्र चाहिँ लगानीकर्ताहरूको यति ठुलो चाख हामी पाइरहेछौँ। आज दिउँसो तपाईँले देख्नुभयो भने हामीले ओपनिङ सिद्ध्याइसकेपछि होल डे बिजनेस पिपुलहरूसँग बाहिरबाट आएको मान्छेहरूसँग मिटिङै गऱ्यौँ, होइन धेरै राउन्ड अप मिटिङ भएको छन्, दर्जनौँ दर्जन मिटिङ भएको छन्। सामान्य प्रधानमन्त्रीलाई भेट्ने मात्रै कति छन्, अर्थमन्त्रीज्यू उद्योगमन्त्रीज्यूलाई भेट्ने त्यतिकै छन् भने म पनि दिनभरि जसो मिटिङमै व्यस्त छु। त्यो मिटिङको मिनिङ के हो त भन्दा उहाँहरू त्यत्तिकै मिटिङ मात्रै गरिराख्नु भएको छैन, उहाँहरू कुनै न कुनै किसिमको आयोजनामा इन्गेज हुन चाहनुहुन्छ, नेपालमा उहाँहरूको एउटा बिजनेसको प्रिजेन्स खोजिराख्नु भएको छ, कुनै न कुनै किसिमको उद्योग धन्दा अथवा प्रोजेक्ट ह्यान्डल गर्न चाहनुहुन्छ। हाम्रो
मुलुकलाई यो सम्मेलन आयोजना भइराख्दाखेरि मुलुकलाई नयाँ दिशातिर लैजाने खालका यस्ता परियोजना आयोजना उद्योग धन्दाको कुरो बाहिरका मान्छेहरूले पनि सम्झिराख्दाखेरि यो यहाँको काम कारबाही नै छुट्टै किसिमले भाइब्रेन्ट बन्न जान्छ। त्यसै अर्थमा पनि यो सम्मेलन चाहिँ मैले देखिराख्दा के कसरी महसुस गरिरहेको छु भने अब देशको एउटा म्याप नै एक किसिमले हामीले नयाँ डाइरेक्सनमा लैजाने चाहिँ एउटा सुरुवात यसलाई लिन सक्छौँ। अब त्यति हो, अवसर छ, चाख छ, लगानी गर्ने मान्छे छन्। अब हामीले गर्ने हो काम, होइन राज्यले गर्ने हो काम, हामीले फेसिलिटेट मात्रै गर्नुपर्छ। हाम्रा कमिटमेन्टहरू क्लियरली आछन्। अबको रोल भनेको हामीले बाटो, हामीले चाँडोभन्दा चाँडो चाहिँ कहीँ कतै बाटोमा चाहिँ केही अडचनहरू छन् भने त्यसलाई क्लियर गर्दै जानुपर्छ। अब लगानीको लागि चाहिँ त्यति गाह्रो होला जस्तो अथवा लगानी नआउने चाहिँ सिचुएसन होला जस्तो मलाई लाग्दैन। एकदमै धेरै चाख छ, मल्टिपल चाख छ। दुईवटा कुरा म जोड्न चाहन्छु। यो लगानी सम्मेलनमा यहाँहरूले अथवा सरकारले 30-32 खर्बको लगानीको प्रतिबद्धता आउने अपेक्षा राखेको छ, आशा राखेको छ, त्यो अनुसार हुन्छ होला? त्यो चाहिँ प्रतिबद्धता भन्दा पनि हामीले राखेका प्रोजेक्टहरू हुन्, होइन प्रतिबद्धतै आउला भने होइन। हामीले त्यसमध्ये एउटा पार्सियल्ली केही आउन सक्छ, त्यसको 50% 40% आइदियो भने पनि उहाँहरूले चाख दिनुभयो भने पनि राम्रो कुरो हो। सबैमा प्रतिबद्धता आउँछ भन्ने हाम्रो एक्सपेक्टेसन होइन। म त के देख्दछु भने त्यहाँ हामीले राखेका प्रोजेक्ट मात्रै सबै होइनन्, ती त एउटा स्याम्पल मात्रै हुन्। ती बाहेक होइन कैयौँ अरू प्रोजेक्टहरू छन् जुन प्राइभेटले स्वतस्फूर्त ल्याउँछन्, होइन कति प्रोजेक्ट हिजो बनेका पनि त हामीले राखेर आएका त होइनन्। प्राइभेट इन्भेस्टमेन्टहरू त स्वतफूर्त स्फूर्त पनि आउन सक्छ। त्यसले गर्दा यी प्रोजेक्टहरूमा इन्ट्रेस्ट भइराख्दा, यहाँ चाख भइराख्दा, यहाँ केही लगानीकर्ता आइराख्दाखेरि यी यहाँ सोकेसै नभएका प्रोजेक्टमा पनि आउन सक्छ। त्यसकारण त्यो नम्बर भनेको अहिलेलाई 30 खर्बको ठाउँमा 15 होला 20 होला आउने, तर भोलिको दिनमा त्यो 30 खर्बमा सीमित हुँदैन, 50 खर्बमा जान सक्छ। हामीले त्यसरी हेर्ने हो। हामीले वातावरण बनाउँदै गयौँ र केही विभिन्न मुलुकबाट यहाँको सहभागिता त्यत्तिकै मिश्रित छ, त्यत्तिकै समावेशी छ। आजसम्म हामीले गल्फतिरको कतारको युएईको ओमान जस्तो कन्ट्रीको लगानीकर्ताहरूसँग यहाँ लगानीकर्ता पाइरहेको थिएनौँ, यहाँ आइरहेको थिएनन्, भेटघाट भइरहेको थिएन। अहिले उहाँहरू पनि आउनु भएको छ, उहाँहरू पनि प्रोजेक्ट हेरिराख्नु भएको छ, होइन त्यत्तिकै युरोपतिरको अमेरिकातिरको धेरै मुलुकको चाइना इन्डिया त कुरै भएन, यहाँको लागि चाहिँ अत्यन्तै महत्त्वपूर्ण स्ट्राटेजिक चाहिँ पार्टनरै हुनुभयो। त्यो हिसाबले हामी चाहिँ यस्तो देखिरहेछौँ कि यस्तो चाख देखिरहेछौँ कि त्यसलाई हामीले रियल उसमा परिणत गर्न सक्नु पर्यो। आम नागरिकमा खड्किएको विगतमा नै हामीले लगानी सम्मेलन त गऱ्यौँ, होइन 14 खर्बको प्रतिबद्धता आयो तर पैसा आएन भन्ने पनि एउटा आम नागरिक बुझाइ त त्यो छ नि, 1 खर्ब बराबरको पैसा आयो भन्ने कुरा छ, यसलाई प्रष्ट पारिदिनुहोस् न। त्यसमा चाहिँ म के निवेदन गर्छु सबैलाई भने हामीले कन्भिन्स गर्न नसकेका कुरो हो। 2 वर्ष अगाडि 14 खर्ब 13.52 को चाहिँ आशय आयो भन्दैमा त्यो चाहिँ 2 वर्षभित्रै आउँछ भन्ने पनि होइन। मैले त्यति बेलै पनि कतिपय साथीभाइले सोध्नुहुँदा भनेको थिएँ हामीले यसको 10% मात्रै 1-2 वर्षमा तान्न सक्यौँ भने पनि राम्रो कुरो हो भनेर। त्योमध्ये करिब 25% को काम सुरु भएको छ त्यति बेलाको सम्मेलनको सहभागी र प्रतिबद्धता जनाउनेहरू मध्येबाट। त्यसलाई म त्यति नराम्रो इन्डिकेटर मान्दिनँ। त्यो सुरुवात गरेको कुरो नै अरू 4 वर्ष 5 वर्ष 6 वर्षपछि रियलाइज हुने हो। हामीले त्यसलाई त्यसरी लिनुपर्छ। हामीले ओभरनाइट सबै कुरो आइहाल्छ भनेर एक्सपेक्ट गर्नुहुन्न। अहिले पस्केका प्रोजेक्टहरू पनि प्रोजेक्ट सुरुवात हुँदै जाँदा त्यसको रियल एफडिआईको फ्लो हुने समय कुनै प्रोजेक्टको 1 वर्षमा होला, कुनैको 2मा होला, कुनैको 10 वर्षमा पनि हुनसक्छ। त्यसकारण त्यो प्रोजेक्टको साइकल, डेभलपमेन्ट साइकलको आधारमा एफडिआई फ्लो हुने हो। यसलाई चाहिँ यही वर्षमै आइहाल्छ भनेर हामीले त्यसरी लिनु पनि हुँदैन। जस्तो यसपालिको लगानी सम्मेलनमा कृषि, पर्यटन, पूर्वाधार, जलविद्युत, ऊर्जामा विशेष प्राथमिकता राख्नु भएको छ। आम नागरिकलाई आशा पनि होला कि अब चाहिँ कृषिमा नै लगानी आउँछ, बाटोघाटोमा आउँछ, जलस्रोतमा आउँछ, होइन पर्यटनमा आउँछ, केही हुन्छ भन्ने आशा छ, के भन्नुहुन्छ? मलाई पनि एकदमै आशावादी छु। म पनि कुन सेन्समा भन्दा देशले प्राथमिकतामा राखेका क्षेत्रहरूमा लगानीका चाखहरू छन् र सँगसँगै कानुनले पनि नयाँ खालका विषयहरू ल्याइसकेका छ, जस्तो भाइबिलिटी ग्याप फन्डिङ लगायतका कयौँ विषयहरू कानुनले एड्रेस गर्न खोजिएको छ, जसले गर्दा हिजो रहेको जुन ग्याप थियो
यस्ता खालका प्रोजेक्टहरूलाई रियल उसमा ट्रान्सलेट गर्नलाई त्यसलाई चाहिँ अबको कानुनी व्यवस्थाले पनि सहयोग गर्छ। त्यसले गर्दा म आशावादी छु। भनेपछि आम नागरिकलाई अब विश्वस्त तुलाउनुहुन्छ कि यो लगानी सम्मेलनपछि अब हाम्रो चाहिँ सङ्घीय सरकार अथवा प्रदेश सरकार स्थानीय तहहरूमा विकास निर्माण पूर्वाधारलाई सहयोग मिल्छ र हाम्रो निजी क्षेत्र पनि त्यही अनुरूप अगाडि बढ्छ? म एकदमै आशावादी छु। म आश्वस्त आफू किन भइरहेछु भन्दा हामीसँग नयाँ संरचना छ राजनैतिक हिसाबले सङ्घीय संरचना, जसभित्र केन्द्रमा विभिन्न एजेन्सीहरू छन् जो एक्टिभली भनौँ न मन्त्रालयहरू छन् जसले आफ्नो जिम्माको काम गरिराख्नुहुन्छ, त्यसै प्रदेशहरू छन् ज जसले आफ्नो प्रदेशको विकासलाई लागिराख्नु भएको छ, त्यस्तै स्थानीय तहहरू छन् जसले आफ्नो क्षेत्रको विकास आफ्नो तहको विकासको लागि त्यत्तिकै लागिराख्नु भएको छ। त्यस अर्थमा पनि मलाई चाहिँ लाग्छ र हाम्रो जिम्मेवारी हो, निजी क्षेत्रको पनि त्यत्तिकै जिम्मेवारी हो, बाह्य लगानीकर्ताहरूले चाख दिइरहेको बेलामा उहाँहरूलाई उपयोग गर्ने, उहाँहरूलाई चाहिँ ल्याउने, उहाँहरूलाई काम लगाउने र देशको विकास गर्ने, राज्यले पनि त्यो विकासलाई निजी क्षेत्रको त्यो उत्साहलाई विदेशी लगानीकर्ताको त्यो उत्साहलाई हामीले राज्यको तर्फबाट पनि हर मजदुर भर मजदुर चाहिँ फेसिलिटेट गर्ने सहजीकरण गर्ने, यस अर्थमा चाहिँ हामी आश्वस्त हुन सक्ने आधार प्रशस्त छन्। एउटा कुरा, निजी क्षेत्रले चाहिँ कतै आफ्नो भाग खोसिने हो कि स्पेस खोसिने हो कि अथवा आफ्नो प्रतिस्पर्धी क्षमता अन्तर्राष्ट्रिय लगानीकर्ता सरल नहुने हो कि भन्ने आशंका छ, र निजी क्षेत्रलाई कसरी आश्वस्त पार्नुहुन्छ कि तपाईँहरू पनि सँगै अगाडि बढ्नुहुन्छ भनेर? कतिपय अवस्थामा यहाँले राख्नु भएको कुरोहरू हामीले पनि सुन्ने गरेको देख्ने गरेको छौँ। वैदेशिक लगानी आइराख्दा, खास गरी ठुला लगानी आइराख्दाखेरि आफ्नो प्रतिस्पर्धात्मक क्षमता गुम्ने हो कि भन्ने डर उहाँहरूमा म देख्दछु कतिपय अवस्थामा, तर त्यो क्षणिक त्रास हो। किन क्षणिक भन्दा, ठुलो लगानी आइराख्दाखेरि त्यो लगानीले ठुलो कुरो मात्रै ल्याउँदैन, त्यसले सँगसँगै भ्यालु चेन सर्भिसेसहरू अरू साना किसिमका उद्योग धन्दाहरू पनि प्रमोट गरिरहेको हुन्छ। उसले बनाइराख्ने चिजहरूको लागि चाहिने अरू र मेटेरियल भनौँ अथवा अरू सहयोगी वस्तुहरू पनि प्रशस्त प्रड्युस गरिरहेको हुन्छ, खोजिरहेको हुन्छ। त्यो बनाउनलाई यहाँको अरू उद्योग धन्दा र एसएमइजहरू त्यत्तिकै प्रमोट हुने सम्भावना रहन्छ। त्यस अर्थमा उहाँहरू डराउने त्रास लिने होइन, त्यसबाट बेनिफिट लिनतिर हामी लाग्नुपर्छ भन्न चाहन्छौँ। ढुक्क भए हुन्छ, यसको मतलब ढुक्क भए हुन्छ। मैले बुझेसम्म अब कतिपय मुलुकमा वैदेशिक लगानी आइराख्दाखेरि त्यसरी नै डराउने हो भने त कहीँ ल्याउनै नसक्ने अवस्था हुन्छ नि। त्यसरी त्रास डराउने नै हो, के अरे थ्रेट फिल गर्ने हो भनेदेखि त त्यो नआउने सिचुएसन हुन्छ। किन सबै मुलुकले भित्राइरहेछन् त, किन त्यहाँ गइरहेछ त, किन त्यहाँको चाहिँ प्राइभेट कम्पनीहरू पनि सहयोगी भएर काम गरिरहेछन् त, त्यहाँको निजी क्षेत्र पनि सहयोगी भएर काम गरिरहेछ त भन्दा त्यसबाट प्रशस्त बेनिफिट छ स्थानीय निजी क्षेत्रलाई पनि। त्यस अर्थमा नै सबैतिर यसलाई स्वीकारिएको हो नि त। अन्त्यमा के भन्न चाहनुहुन्छ? यहाँले यति महत्त्वपूर्ण सम्मेलन आयोजन गरिरहनुभएको छ, यसको जिम्मेवारीका साथ अगाडि बढ्नुभएको छ कि यो सम्मेलनले के सन्देश दिन्छ होला, र अन्त्यमा आम दर्शकहरूलाई के भन्नुहुन्छ? एउटा चाहिँ म एक्सक्युज माग्छु, आजको जुन सहभागिता रह्यो त्यो सहभागितालाई म्यानेज गर्न हामीलाई अलिकति गाह्रो पर्यो। एकदमै सोचेभन्दा बेसी सहभागी हिजो अस्तिदेखि नै हामीले पायौँ। त्यसमा हामीले अलिकति सोचे अनुसारको व्यवस्थापकीय गर्न केही न केही समस्या हुनु स्वाभाविक पनि थियो, किन भन्दा हाम्रो प्लानभन्दा बाहिर धेरै बाहिरको कुरा थियो। अर्को चाहिँ म के भन्न चाहन्छु भने, केही कुरा हुनसक्छ हामीले इन्टरनल्ली तिनलाई क्लियर गर्दै जानुपर्छ, होइन बाहिरको पार्टिसिपेन्टहरू बाहिरको डेलिगेट्सहरूले चाहिँ यो एउटा फर्मल औपचारिक प्रोग्राममा केही कुरा सुन्लान्, केही कुरा देख्लान्, केही कुरा बुझ्लान्, बुझाउने प्रयास गरिएला, त्योभन्दा बेसी कुरो कहाँबाट बुझ्न खोज्छन् भन्दा अप्रत्यक्ष नेटवर्किङ भेटघाट छलफलबाट बुझ्न खोजिरहेका हुन्छन्। अब हामी समग्र नेपालीको ड्युटी भनेको के हो भने, त्यसलाई एउटा पोजिटिभ एउटा राइट कुरो सही कुरोलाई पोजिटिभली चाहिँ हामीले प्रस्तुत उहाँहरूसँग गरिदिनुपर्छ। हाम्रो गेस्चर, हाम्रो बोलीचाली, हाम्रो हाउभाउ सबै कुरो उहाँहरूले हेरिरहेको हुनसक्छ। त्यस कारण हामी सहभागीहरू नेपालीको पक्षबाट पनि हामीले त्यसरी जान जरुरी छ, किनकि हामी त्यसलाई त्यस्तो सिरियसली लिइरह पाउँदिनौँ म कतिपय अवस्थामा, त्यो सँगसँगै जरुरी छ। अर्को विषय चाहिँ अब यो खालको वातावरण बनिराख्दाखेरि, सम्मेलनमा यो खालको सहभागिता बनिराख्दाखेरि देशले नयाँ फड्को मार्न सक्ने अवस्थाहरू देखिया छ। यसलाई हामी सबै लागेर यो पोइन्टलाई होइन यो चौबाटोबाट एउटा सही बाटो हामीले लिएर अगाडि जानुपर्छ। यो महत्त्वपूर्ण अवसर छ हाम्रो लागि। धन्यवाद, समय दिनु, महत्त्वपूर्ण समय दिनु, यसको लागि धन्यवाद। थ्याङ्क यू दर्शकवृन्द।
हो हामी सकारात्मक हुन आवश्यक छ। मुलुक यो अहिलेको लगानी सम्मेलन सरकारले मात्र गरेको होइन, आम नेपालीहरूकै सम्मेलन हो, आम नेपालीहरूले आयोजना गरेको, मुलुकले देशले आयोजना गरेको, देशवासीले आयोजना गरेको। त्यसकारण त्यो अर्थमा सबै नागरिकहरूमा सबै पक्ष, निजी क्षेत्र, सरकारी पक्ष, मिडिया, आम नागरिक समाज सबैले सहयोगी भूमिका, सकारात्मक सन्देश विदेशीहरूमा दिने हो भने हामीले लगानीमा, समृद्धिमा, विकासमा फड्को मार्न सक्छौँ भनेर आयोजक लगानी बोर्ड नेपालका प्रमुख कार्यकारी अधिकृत महाप्रसाद अधिकारीले भन्नुभएको छ। निश्चित रूपमा सबैको सहयोगी र सकारात्मक भूमिका भइदियो भने यस्ता सम्मेलनले दूरगामी असर पार्छ, जसले नेपालीको एउटा भविष्यलाई रच्नको लागि, समृद्धि हासिल गर्नलाई सहयोग हुनसक्छ भन्ने कुरा राख्नुभएको छ। आज सहभागी हुनुभएको नियमित चाहिँ हाम्रो कार्यक्रम छ प्रश्नमा सहभागी हुनुहुन्थ्यो हाम्रा अतिथि लगानी बोर्ड नेपालका प्रमुख कार्यकारी अधिकृत महाप्रसाद अधिकारी। दर्शकवृन्द, नियमित प्रस्तुति छ प्रश्नको समय पुरा भएको छ, हामी सबै बिदा माग्छौँ। नमस्कार।